जय गोर्खा। नमस्कार सबैजनालाई। आज म धेरै दिन बादमा तपाईहरुको बीचमा एउटा सोशल कजको विषय लिएर आएको छु, जसमा चाहिँ आजको दिनमा पेन्डेमिकको समयमा कोरोना भाइरसमा जति बेसी हाम्रोमा क्राइसिसहरु छ त्यो क्राइसिसको विषयहरु लिएर हाम्रा नानीहरुप्रति सतर्क हुनुपर्ने, हाम्रा समाजप्रति सतर्क हुनुपर्ने, स्पेशली चिया बगानकोहरु जति पनि तराईतिर डुवर्सतिर छरिएका चिया बगानहरु छ र दार्जिलिङतिर चिया बगानहरु छ, जसमा चाहिँ हाम्रा धेरै मानिसहरु चाहिँ बिलो पोभर्टी लाइनमा हुनुहुन्छ र उहाँको छोराछोरीहरुको, उहाँको नानीहरुको विषय लिएर चाहिँ आज म तपाईहरुको बीचमा लाइभ आएको छु, जसमा चाहिँ भयंकर आजको दिनमा एउटा समाजले, एउटा एनजीओले, पुलिसले अनि आफ्नो सबैजना मिलेर, घर परिवार सबै मिलेर चाहिँ आफ्नो समाजलाई कसरी बचाउनु पर्ने भन्ने र विषय चाहिँ हो हाम्रो एकजना नानी, जसलाई चाहिँ दार्जिलिङबाट म्यानिपुलेट गरेर, माइन्ड वाश गरेर माइनर अवस्थामा दिल्ली ल्याएका थिए र उहाँलाई चाहिँ त्यो नानी चाहिँ हेर्नुमा राम्रो हैन, हाम्रो वहाँ माथितिरको नानीहरु त राम्रो हुन्छ, अनि सानो उमेरमा एकदम हलक्कै बढेको नानी, अनि उसलाई चाहिँ पढ्नु मन नलाग्दा या घरमा बस्नु नमन लाग्दा चाहिँ यस्तो ट्राफिकरहरुले फेला पारे है। ट्राफिकरको रिलेसन्सहरु यति पनि तपाईहरुलाई म भन्दैछु, ट्राफिकर्सहरु जो पनि हाम्रो नानीहरुलाई, चाहे छोरा होस् या छोरी होस्, हाम्रो नानीहरुलाई बाहिरतिर लगेर कामको झासामा, या पनि ठुलो मान्छे पनि किन नहोस्, उनीहरुलाई कामको झासामा बाहिर राम्रो राम्रो नोकरीहरु लगाइदिन्छु, राम्रो पैसा हुन्छ भनेर लालचमा, र त्यस नानीलाई चाहिँ एउटा कुकुर हेर्ने काम छ अनि ठुलो कम्पनीमा उसको म्याडमकोमा, अनि तिमीलाई चाहिँ 20,000 रुपैयाँ पर मन्थ चाहिँ स्यालेरी हुन्छ भन्दा कहाँनिर 15-16 वर्षको नानीहरु हाम्रोमा मजाले 5-10 हजार पनि उनीहरुले कहिले पनि देखेको हुँदैन हातमा, हगि, किनभने त्यस्तो हाम्रोमा उयो छैन। र त्यस्तो व्यक्ति नानीहरुलाई चाहिँ उनीहरुले चाहिँ सजिलैसँग झाँसा दिएर चाहिँ त्यो नानीको चाहिँ आइडीहरु पनि सबै लुकाएर हैन, अर्काको आइडीमा, त्यो माइनरको नानी हो, अब 15 वर्षको नानी, तर अर्काको आइडीमा फल्स सबै कुरो गलत गरेर चाहिँ उहाँले चाहिँ ट्रेनमा ल्याएर चाहिँ यहाँनिर ल्याएर चाहिँ त्यो हाम्रो चेलीलाई बेचेका थिए। त्यस चेलीले चाहिँ अब जति दिन पनि उनीहरुसँग बसे, उनीहरुसँग बस्दाखेरि चाहिँ एकदमै नराम्रो, अब उनीहरु एउटा मसाज पार्लरको थ्रुबाट हैन त्यो नानीलाई एउटा रुममा कन्फाइन गरेर राखेपछि चाहिँ त्यो नानीलाई चाहिँ एकदमै नराम्रो त्यो काम गर्न लाए, जो रेड लाइट एरियातिर हुन्छ, मसाज पार्लरको नाममा पनि ठुलठुलो नगरहरुतिर धेरै नै यस प्रकारको कुराहरु हुन्छ। यस्तो प्रकारको परिवेशहरुमा मान्छेले हाम्रो नानीहरुलाई बेचेका हुन्छ, तर उनीहरुको एक्चुअली मसाज पार्लरहरु पनि हुँदैन र उनीहरुले बकाइदा मतलब येलो पेजमा, टाटा येलो पेजमा देखिनको, न्यूज पेपरमा देखिनको सबै जग्गामा चाहिँ उनीहरुले एडभर्टाइजमेन्ट दिएर र्यान्डमली चलाएका हुन्छन्। अनि त्यस्तो मसाज पार्लरबाट चाहिँ हामीले चाहिँ एउटा कसैको सुरागमा, किनभनेदेखिको हामी त यसरी सोशल एक्टिभिजम हामी गरि नै रहन्छ र यो एउटा चाहिँ दिस इज वान अफ द भेरी भेरी इम्पोर्टेन्ट केस हो, त्यो चाहिँ तपाईहरुलाई मैले शेयर गर्नुपर्छ, गर्नुको लागि चाहिँ मैले तपाईहरुसँग यो आज वार्तालाप गरेको। अदरवाइज यस्तो केसेसहरु हामी मुम्बईबाट, दिल्लीबाट, अहमदाबादबाट, अरू स्टेटहरुबाट पनि हामीले धेरै नै बचाइरहेका हुन्छ र यस नानीको चाहिँ हामीलाई इन्टरनल, किनभनेदेखिको जसले इन्फर्मेसन दिन्छ उनीहरुको हामीले कहिले पनि आइडेन्टिटी खुलासा गर्दैनौं, किनभने द्याट डिमान्ड्स टु बी अब अन्डर कभर हुनु पर्यो, किनभनेदेखिको उनीहरुको लाइफलाई थ्रेट हुन्छ र हामीले जसले पनि हामीलाई यो इन्फर्मेसन दिनुभयो उसको अकर्डिङ हामीले त्यस जग्गामा पुलिसहरु लगेर रेड गर्यौं र रेड गरेको बादमा चाहिँ हामीले त्यहाँनिर सबै कुरो रिकभर गर्यौं। सबै कुरो रिकभर गरेपछि चाहिँ हामीले त्यस नानीलाई चाहिँ त्यस व्यक्तिहरु जो चाहिँ त्यहाँनिर एसोसिएट थिए, इन्भल्भ थिए, उनीहरुलाई चाहिँ हामीले पुलिसको कस्टडीमा दिएर त्यहाँदेखिको अहिलेसम्म उनीहरु जेलमा छ। साथै एउटा कस्टमर जसमा चाहिँ हाम्रो नानी बेचिएका थिए, त्यस नानीलाई चाहिँ नराम्रो काम गर्नु लाउँथे, दिनको उहाँलाई 5,000 रुपैयाँ, रातको 7,000, बाहिर गएको 10,000 रुपैयाँ, त्यस्तो प्रकारले हाम्रो नानीहरु, केटाकेटीहरु यहाँनिर बेच्थे। र यसमा जो र्याकेटर छ त्यो र्याकेटर पनि हाम्रै जातिका हुन्। म कुनै जातिको उसको कुनै पनि नाम लिनु चाहदिन, उसको पर्सनल नाम पनि लिनु चाहदिन र उसको कुनै टाइटल, कास्ट, कम्युनिटी पनि लिनु चाहदिन, तर हामी बीचकै हो। त तपाईहरुले यदि त्यस व्यक्तिले बादमा गएर मलाई कतैबाट एप्रोच गरेर मलाई सरी भनेर मलाई चाहिँ बेल गराइदिनुस् भनेर उनीहरुको परिवारहरुले धेरै कोसिस गरे, धेरै लालच लोभ दिनु पनि कोसिस गरे, तर हामी बिक्ने होइन, हामी एकदमै नबिक्ने हिसाबको पर्यो, किनभनेदेखिको यो हाम्रो हुन्छ वकालत चलिरहन्छ, पैसा कमाइ नै रहन्छ, तर यस विषय चाहिँ एकदमै इम्पोर्टेन्ट हो, जसमा चाहिँ हामी कुनै पनि एंगलमा हामी कम्प्रोमाइज गर्दैन। र आजसम्म गएर चाहिँ 18, 19, 20 आजसम्म गएर चाहिँ उहाँले चाहिँ अब 2.5 साल 3 सालसम्म उहाँहरू चाहिँ 17, 18, 19, 20 3 सालसम्म चाहिँ उनीहरू चाहिँ जेलभित्र छन्।
जेलभित्र भएकोमा अन्त हामीले त्यति बेला चाहिँ के गर्यौँ भनेदेखि स्पटमा मै भएको कारणले गर्दा र हाम्रो सबै टिमहरू त्यहाँनिर इकट्ठा भएको कारणले गर्दा वी फोकस्ड इन एफआइआर कसरी लेखाउनुपर्छ र एफआइआर लेखाउनुमा चाहिँ त्यति बेला चाहिँ हाम्रो त्यति एक्सपिरियन्स व्यक्तिहरू नभएको कारणले मैले आफै नै एफआइआर लेखाउँदाखेरि चाहिँ म प्राइम विटनेस भएँ त्यसमा र म चाहिँ एज अ एडभोकेट काम गरिनँ, एज अ विटनेस काम गरेँ किनभने रेड कन्डक्ट पनि हामीले गराएको थियौँ अनि त्यो सबै कुरो पनि हामीले गराएको थियौँ र त्यस एफआइआरको बिचमा चाहिँ हामीहरूले यसको उयो चाहिँ छ 33617 को हो यो। त्यसमा चाहिँ हामीहरूले चाहिँ अब जति सक्दो सिकन्जा कस्ने अनि मेन चाहिँ यस्तो प्रकारको रेडहरू गर्दा केहीहरू गर्दाखेरि चाहिँ म सबैलाई निवेदन गर्छु एफआइआर चाहिँ बहुतै ज्यादा स्ट्रङ हुनुपर्छ। ज्यादाभन्दा ज्यादा उनीहरूलाई चार्जेस लाग्ने कहानी होइन मैले कहाँ भेटेँ यस्तो गरेँ त्यस्तो गरेँ हाबीजाबी होइन, डटमा हमेसा म सजेसन दिन्छु, लिगल एडभाइसेसहरू हामी दिनै रहेको हुन्छ। के भयो, कति बजी के भयो र के भन्नु खोजेको, के गर्यो, हाजिउमा हात लगायो भने कता लगायो, कसरी लगायो, त्यो सिचुएसन कसरी डेभलप भयो, मेन की पोइन्ट्सहरू चाहिँ हामीले एफआइआरमा गरेको हुन्छ र त्यस गरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ यति बिना यो मान्छेहरूलाई चाहिँ धारा लगाएको थियौँ इनिसियल स्टेजको एफआइआरमै 342 रङफुल कन्फाइन्डमा जो आउँछ, 363 किडन्यापिङमा जो आउँछ, 370A ट्रान्सपोर्ट ट्राफिकिङ फर सेक्सुअल एक्सप्लोइटेसनको लागि ट्राफिक गर्नु, ट्रान्सपोर्ट गर्नु, आइडेन्टिटीहरू छलकपट गरेर बनाएर ट्रान्सपोर्ट गर्नु, अनि 376 जो चाहिँ रेप हो, 376D जो चाहिँ ग्याङ रेप जो चाहिँ मोर देन 1% इन्भल्भ भएको हुन्छ किनभने यो नानीलाई त एकदमै बेसी त्यस्तो प्रकारको मिसयुज भएका हुन्, अनि 506 34 कमन इन्टेन्सन, अनि हामीले यो सबै प्रकारको चार्जहरू चाहिँ हामीले लगाएर फ्रेम गरेर र डे 1 देखिको हामीले फ्रेम गरेर यस्तो प्रकारको सिचुएसनमा चाहिँ उनीहरूले कतिवटा वकिल लगाए तर उनीहरू आजसम्म पनि बेल हुनु सकेको छैन। र यस विषयमा चाहिँ भन्दा चाहिँ अब अहिले त हामीले त्यो नानीलाई रेस्क्यु गर्यौँ, रेस्क्यु गरेर हामीले रिहेबिलिटेसन गर्यौँ, सेल्टर होममा हामीले अब माइनर भएपछि त अटोमेटिकली यो यसमा सबै कुरो मसिनरिजहरू एक्टिभेट भइहाल्छ र हामीले राम्रो हाम्रो यहाँनिर जुन चाहिँ सेल्टर होम छ, हाम्रै साथीको सेल्टर होम छ, एकजना चिन्नुहुन्छ उहाँ डाइरेक्टर हुनुहुन्छ वहाँनिर होइन, उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ अनि हामीले उनीहरूको अरू केसेसहरू पनि हेरिदिरहेको छौँ र उहाँले चाहिँ अब एउटा हाम्रो गाइडेन्समा अन्डरमा चाहिँ नानीलाई एकदमै राम्रो पलिस गरेर नानीलाई कम्प्युटरदेखिको सबै सिकायो। ऊ 2 साल जस्तो त्यो रिहाब सेन्टरमा बस्यो अनि नानीलाई इमोसनली नानीलाई कस्तो प्रकारले चाहिँ एक्सप्लोइटेसन भएको छ त्यो सबै काउन्सिलिङहरू गरेर नानीलाई परिपक्का बनाएर सबै कुरो सकेर चाहिँ उसलाई एउटा स्टेज आएर चाहिँ कोर्टको अर्डरमा चाहिँ अहिले नानीलाई पेरेन्ट्ससँग बस्नु छोडिदिएका छन् र नानी चाहिँ अहिले आफ्नै घरमा बसिरहेको छन् हाम्रो दार्जिलिङमै होइन, आफ्नो पेरेन्ट्सहरूसँग राम्रो बसिरहेको छन्। त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दा जब यस प्रकारको नानीहरू हामीले फेला पारेपछि यस प्रकारको नानीहरूलाई दुबारा समाजमा एक्सेप्टेन्समा साह्रो पर्छ। तर हामी चाहिँ की पोइन्ट के राख्छु भने यो कसै पनि इन्डिभिजुअलको गल्ती होइन, नानीको पनि गल्ती होइन, त्यो समयको अनुसार हुन्छ र जस्तो प्रकारको परिवेश छ सिचुएसन छ हाम्रो जग्गामा त्यो हिसाबले नानीलाई भएको हो। अनि अहिले हामीले यो नानीलाई त्यस्तै होस् त्यस्तै बन्योस् भनेर नेग्लेक्ट गरेर छोड्यौँ भनेदेखिको भोलि पर्सि उसको जिम्मेवारी कसले लिने? जब यस प्रकारको नानीहरूलाई जीबी रोडहरूतिर लाग्छ, मोर एक्सटेन्सिभ भर्जनमा लान्छ तिनीहरूले, ग्रान्ड जीटी रोडतिर बम्बईतिर लगेर लान्छ, त्यसको बादमा उसको जीवन त अझै नै बेसी पथेटिक अझ नै पीडादायक भएर जान्छ। त्यसको बादमा उनीहरूको नानीहरूको जन्म हुन्छ, उनीहरूको नानीहरूको बालबच्चाको पनि के चाहिँ हुन्छ भन्नुहोस्, त्यसको फादरको हो, त्यसको मदरको हो, त्यसको कुन सोसाइटीमा त्यो नानी हुर्केको छ, कुन सोसाइटीमा बढेको छ, त्यो एउटा समाजै कुँदै जान्छ। र चाहिँ हामीले स्ट्रिक्टली हामीले लगाएका छौँ कि यस्तो प्रकारको नानीहरूलाई कसैले पनि तपाईँहरूले चिन्नुहुन्छ भने एक्सेप्टेन्स दिनुहोस्, समाजमा बोलाउनुहोस्, माया गर्नुहोस्, उसले चाहिएको कुराहरू प्रब्लम्सहरू तपाईँहरूले उसलाई फेस गरेको चिजहरूलाई तपाईँहरूले साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। त्यस नानीलाई हिँड्दा बोल्दा गर्दा सबैजनाले फर्केर हेरिदिने, सबैजनालाई गरेर एउटा असामाजिक तत्त्वको ढङ्गमा सोच्ने त्यस्तो प्रकारको चाहिँ कहिले पनि हामीले गर्नु चाहँदैनौँ र हामी गर्न दिँदैनौँ पनि। किनभनेदेखिको जहाँ हाम्रो भिक्टिमहरू थिए धेरै व्यक्तिहरूलाई थाहा छ, हामी रोडमा निस्केर हामीले चिच्चाइ कराई हामीले हमेसा भनेको छ जो पनि भयो, तर यस नानीको जुनै पनि अवस्थाले गर्दा उसको फ्यामिली, उसको घर, उसको आउनेवाला जिन्दगी या डिपार्टेड 1जना 2-3जना छोरीहरू हाम्रो त्यसरी नै आफ्नो ज्यान गुमाउनु पर्यो त्यस्तो कतिवटा सिचुएसनले गर्दा। त उनीहरूको फ्युचर
उनीहरूको पछि मरेपछि, किनभनेदेखिको कोही व्यक्ति मरेपछि त्यस व्यक्तिको क्यारेक्टर असासिनेसन गर्नु बहुतै ठुलो क्राइम हो, बहुतै ठुलो अफेन्स हो। त्यसमा कोही पनि समाजको इन्डिभिजुअल व्यक्तिहरू या कुनै पनि सङ्गठनले त्यस व्यक्तिको खिलाफ, जो चाहिँ डिपार्टेड सोल हो, त्यस व्यक्तिको खिलाफ गन्दगी फैलाउँदा, नेगेटिभिटी फैलाउँदाखेरि कसैले पनि गएर लोकल थानामा त्यसको खिलाफ कम्प्लेन्ट लेखाउन सक्छ र त्यसको पछि उनीहरूले चाह्यो भने फर्मल एउटा लिगालिटिज पनि अपनाएर थ्रु द कोर्ट अफ लबाट त्यो मान्छेलाई पनि सजाय हुनसक्छ भन्ने विषयहरू म तपाईँहरूलाई भनिरहेको छु, सम्झाइ नै रहेको छु। र यस नानीलाई चाहिँ अहिले उसको घर परिवारले, उसको बाउआमाले सबैजनाले अहिले अपनाएर अहिले यस नानी पढिरहेको छ, हाम्रो अन्डरमा छ, हाम्रो ट्र्याकिङमा छ र हामी चाहन्छौँ यस नानी चाहिँ आउनेवाला समयमा चाहिँ एउटा समाजको एक्जाम्पल होस्। कुनै पनि फिजिकली च्यालेन्ज्ड, स्पेशल भेरी स्पेशल क्याटेगोरीका भन्छौँ हामी, फिजिकली च्यालेन्जमा नानीहरू, छोराछोरीहरू हुन्छ, दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ, त्यस्तो व्यक्तिहरूलाई घृणा होइन मायाको जरुरत हुन्छ। यस प्रकारले समाजले दुर्व्यवहार गरेको व्यक्तिहरूलाई पनि घृणाको होइन मायाको जरुरत हुन्छ र अहिले हामीले हाम्रो संरक्षणमा यस नानीलाई ग्रुमिङ अप गरिरहेको छौँ। र यसमध्ये हिजो मात्रै मैले यो पोइन्ट आज किन लिएर आएँ तपाईँहरू बिचमा भन्दा, हिजो मात्रै 3टा एक्युज्ड अरेस्टेड छ, तिहार जेलमा छ, 17-18देखिको उनीहरू त्यहाँनिर छ, अहिलेसम्म पनि बेल भएको छैन। हिजो पनि यस किनभनेदेखिको यो पेन्डेमिक अवस्थाले गर्दाखेरि तिहार जेलबाट प्राय जेलहरूबाट धेरै कैदीहरूलाई कन्डिसनल बेलहरू दिएका छन्। उनीहरूले पनि यो पेन्डेमिकको अवस्था हेरेर, यो पेन्डेमिकको सिचुएसन हेरेर उनीहरूले पनि फाइदा उठाएर बेल लगाएका थिए। तर यसमा पनि हामीले प्रो बोनो म्यानरमा केसेसहरू यो यस्तो प्रकारको गरिरहेका छौँ र हाम्रोमा फुल लिगल सपोर्ट छ। दिल्लीमा त हामी आफै नै एक्टिभली हेरिहाल्छ र दार्जिलिङमा पनि हाम्रो एकदमै स्ट्रङ लिगल टिम भएको कारणले गर्दा दार्जिलिङ भेगमा पनि हामीहरूले प्राय हेरि नै रहेको छ र अरू स्टेटहरूमा पनि हामीले त्यहाँको इमिडिएट लयर्सहरूसँग डिस्कस गरेर, पर्टिकुलर कोर्टको लयर्सहरूसँग हामीले डिस्कस गरेर हामीले एउटा सपोर्ट सिस्टम भिक्टिम्सहरूलाई प्रो बोनो म्यानर भनेको चाहिँ विदाउट मनीमा हामीले सपोर्ट गरिरहेको छन्। अनि यस केसमा पनि म प्राइम एउटा विटनेस भएको कारणले गर्दा, किनभने मेट्रो विटनेसको दममा हामीले चाहिँ यस्ता हाम्रो नानीहरूलाई दुर्व्यवहार गर्ने, बेच्ने, र्याकेटिङ गर्नेहरूलाई चाहिँ हामीले घाँटी दबाउने, तिनीहरूलाई अगाडि फस्टाउनु नदिने र हामीले जस्तो प्रकारको एक्टिभिजमहरू आज गरेका छौँ, धेरै क्राइम, धेरै अफेन्सेसहरू कम भएर गएको छ। म भन्न सक्दिनँ कम्प्लिटली हटाउनु सक्छ, किनभनेदेखिको क्राइम एउटा समाज भएपछि एउटा क्राइम हुन्छै हुन्छ होइन, क्रिमिनल इन्टेन्सनको मान्छे नाउ एन्ड देन भइ नै रहेको हुन्छ। त म भन्नु सक्दिनँ कि कम्प्लिटली हामीले हटाउनु सक्छ, तर टु सम एक्सटेन्ट, टु द ग्रेटर एक्सटेन्ट वी क्यान अस्योर यस्तो प्रकारको क्रिमिनालिटिजहरू चाहिँ, यस्तो प्रकारको क्राइमहरू चाहिँ हाम्रो जग्गातिर हामी हुन दिँदैनौँ। र हिजो मात्रै पनि जुन चाहिँ यो 3टा एक्युजले बेल लगाएको थिए, हामीहरू एकदम आइओसँग कोअर्डिनेटेड हुन्छ, केसको आइओसँग कोअर्डिनेटेड हुन्छ, पुलिस र हाम्रो एकदम चलिरहेको हुन्छ र हाम्रै एडभोकेट, हाम्रै टिमको एडभोकेट शिव बसैयाले हाम्रो बहिनीको लागि एपियर गरिदिनु भयो। हाम्रो जुन चाहिँ पनि एक्युज हाम्रो भिक्टिम्सहरू हुन्छ उनीहरूलाई स्टेटले एउटा लयर सप्लाई गरेका हुन्छन्, पब्लिक प्रोसिक्युटर जसलाई भनिन्छन्, र पब्लिक प्रोसिक्युटरलाई चाहिँ हामीले एसिस्ट गर्छौँ, हामीले उहाँलाई बताउँछौँ। किनभनेदेखिको हाम्रो नानीहरू हाम्रो भाषा बोल्ने र यो दिल्लीहरू जस्तो महानगरको र अरू ठुला जग्गाको महानगरमा कम्युनिकेसन प्रब्लम भएर उनीहरूले आफ्नो पीडाहरू, आफ्नो इस्युजहरू उनीहरूले भन्न सक्दैन। त्यही कारणले गर्दा हामी आफै नै जति सक्दो चाहिँ हामी खुदै नै इन्भल्भ भन्ने कुरा गर्छौँ। र हिजो यस्तो पेन्डेमिकको टाइममा पनि नानीलाई भिडियो कन्फरेन्सिङको थ्रुबाट अनि हाम्रा आफ्नो जुन चाहिँ एडभोकेट हुनुहुन्छ उहाँ गएर त्यहाँनिर दलिल दिनुभयो, त्यहाँनिर पिपीसँग कुरा गर्नुभयो र उसको बेल हिजो हामीले रिजेक्ट हुनुमा सक्षम भयौँ। यो चाहिँ हाम्रो भिक्ट्री हो। किनभनेदेखिको हाम्रो कन्टेन्सन्स चाहिँ यो थियो कि सपोज अहिले पेन्डेमिकको सिचुएसनमा हामीले यस्तो प्रकारको क्रिमिनल्सहरूलाई चाहिँ छोडिदिउँ भनेदेखिको अहिलेको, किनभने 3-4 सालदेखिको जो जेलमा छ, फाइनेन्सियल सिचुएसन यिनीहरूको राम्रो छैन,
अनि पहाडमा पनि हाम्रो जुन चाहिँ स्टेटस छ, होटल बन्द, के अरे चिया बगानको व्यक्तिहरूले पैसा पाएको छैन, कतिवटा फ्याक्ट्रीहरू कति दिनदेखिको बन्द छ, जलेको छ, त्यो मालिकहरूलाई, त्यो ठुल्ठुलो त्यो इन्डस्ट्रियलिस्टहरूलाई अनि होटल्स ओनरलाई यस्तोलाई केही फरक पर्दैन, ठुल्ठुलो नेताहरूलाई केही फरक पर्दैन। जुन चाहिँ ग्रासरुटमा भोग्छ नि, ग्रासरुटमा चलिरहेको छ नि, 5 किलो आटा 5 किलो चामलले जिन्दगी बित्दैन। मान्छेको डिफ्रेन्ट एउटा ख्वाइस हुन्छ, आफ्नो लाइफको एउटा हरेक व्यक्तिको सोच हुन्छ, हरेक व्यक्तिको जिउने तरिका अलग हुन्छ र 5 किलो चामल 10 किलो चामलले उनीहरूको जिन्दगी भरिँदैन र उनीहरूलाई चाहिँ न वेतन उनीहरूले पाउँछ, न उनीहरूले कुनै फेसिलिटिज पाउँछ। अनि विशेष गरेर टी गार्डन्सको नानीहरूलाई चाहिँ सफ्ट टार्गेट यस्तो प्रकारको क्रिमिनल्सहरूले गरेको हुन्छ। यिनीहरूले त डाइरेक्ट इन्भल्भ हुँदैन, तर यिनीहरूको ऱ्याकेटिङ देशभरि छ। देशभरि भएको हुनाले गर्दाखेरि यिनीहरूले आफू इन्भल्भ नभएर इन्डाइरेक्टली अरूलाई इन्भल्भ गरेर त्यस नानीलाई, अर्को कुनै पनि घरको नानीहरू लिएर चाहिँ यिनीहरूले सहरमा बेचेर फेरि यिनीहरूले पैसा कमाउँछ र यसले त आफ्नो केस त लडी नै बस्छ, तर त्यसले 3rd पर्सन 4th पर्सन इन्भल्भमेन्ट गरेर यिनीहरूको ऱ्याकेट छ। त यो ऱ्याकेट बस्ट गर्नुको लागि यो ऱ्याकेटको यो जुन चाहिँ चेन सिस्टम छ, यिनीहरूको एउटा चेन सिस्टम छ। अहिले हामीले मेन जो मान्छे छ, जो चाहिँ ऱ्याकेटर छ, तिनीहरूलाई हामीले पक्रेका छौँ। यिनीहरूको साइडको लेफ्ट ह्यान्ड साइडको यिनीहरूको त्यो किडनीज, के अरे लिभरहरू अलग अलग जग्गामा छ यिनीहरूको, हो, तर मेन मान्छेलाई हामीले थुनेको छ र यो चेन चाहिँ हामीले यहीँ ब्रेक गर्नु जरुरी छ। र यही कारणले गर्दा चाहिँ अहिलेको समयमा, पेन्डेमिकको समयमा, कोरोना भाइरसको समयमा, इकोनोमिक क्राइसिस भएको समयमा टी गार्डनमा एउटा सोचनीय अवस्था भएको सिचुएसनमा, दार्जिलिङ पहाड क्षेत्रमा, तराई क्षेत्रमा यस्तो अवस्था भएको सिचुएसनमा चाहिँ हामीले यस्तो व्यक्तिहरूलाई चाहिँ बेल दिनु हुँदैन भनेर हामीले चाहिँ। अनि अर्को कुरा, जुन चाहिँ यो सेक्सन 6 अफ पोक्सो एक्ट लागेको छ, यसबाट चाहिँ जे त्यति इजिली बेल पनि हुँदैन। तर पनि लेडीहरू चाहिँ यति चलाक हुन्छ, धेरैवटा ग्राउन्ड्स लाउँछ। अनि तपाईँहरूलाई थाहा नै छ कि एडभोकेट्सहरू पनि भयङ्कर उच्च स्तरीय एडभोकेट्सहरू छन्। कस्तै पनि अवस्थाको व्यक्तिहरूलाई बेल गर्ने उनीहरूकोमा क्षमता हुन्छ, उनीहरूको पनि आफ्नो नलेज हुन्छ, उनीहरूकोमा पनि हातमा जजमेन्ट पक्रेर आएको हुन्छ, उनीहरूको पनि हातमा दुनियाँभरको इक्जाम्पल्सहरू पक्रेर आएका हुन्छन्। र त्यसलाई चाहिँ चुट्टाउनु, काट्नु चाहिँ हामीले रातै दिन हाम्रो लयर्सहरूसँग इन्ट्याक्ट बसेर प्रो बोनो केसेसहरू हामीले गरिरहेको छौँ। र त्यो सबै कुरा सुनेर जजले पनि बुझ्नुभयो द ग्राभिटी अफ दार्जिलिङ हिल्स अनि तराई जुन चाहिँ डुवर्सहरूको क्षेत्रको चिया बगानभित्रको ज्यादा भिक्टिम त्यहाँकै मात्रै किन हुँदैछ, ज्यादा नानीहरू त्यहाँकै मात्रै किन देशतिर विदेशतिर बेकिँदैछ, त्यस प्रकारको इस्युजहरू, ग्राभिटीहरू बुझ्नुभयो र जजले उहाँलाई त्यस एक्युजहरूलाई बेल दिनु भएन। र हाम्रो यो केस त चलि नै रहन्छ। हेर्नुहोस्, कतिजना एक्टिभिस्टहरूको यति मात्रै काम हुन्छ, जस्ट झगडामा पुग्यो, झगडा छुट्टै गऱ्यो, सबै कुरो भयो, त्यसको बादमा उनीहरूले लेफ्ट एन्ड राइट केही पनि हुँदैन। कतिजना यस्तो हुन्छ, गएर एउटा एफआइआर पनि राम्रोसँगले लेख्नु हुँदैन। र रेस्पोन्सिबिलिटी अफ एनजिओ, जो व्यक्ति चाहिँ यस्तो प्रकारको कुनै पनि हिनियस क्राइममा इन्भल्भमेन्ट हुन्छ, यस्तो नानीहरूलाई रेस्क्यु जान्छ, तिनीहरूको हाम्रोमा एक्सपर्ट्सहरू पनि छन्, एक्सपर्ट एनजिओहरू पनि छन्, जसले चाहिँ हजारौँ केसेसहरू गरिरहनु भएको छ आजसम्ममा, हैन? किनभने उनीहरू चाहिँ नलेज लिनु भएको छ, एक्सपिरियन्स लिनु भएको छ। र एक्सपिरियन्स नभएकोहरूलाई कसैले या त एफआइआर को आइडियाहरू नभए त्यो तुरन्तै आफ्नो सिनियरहरूलाई कल गर्ने, तुरन्तै इमिडिएट एनजिओलाई कल गर्ने। अदरवाइज एटलिस्ट एउटा जो लयर्स छ, जस्तै हामीलाई कल गर्यो भने त त्यसमा देयर इज नो लेफ्ट एन्ड राइट, हामीलाई हाम्रो नाम पनि चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन। तर एफआइआर चाहिँ प्रपर डिरेक्सनमा हुनुपर्छ। पेशी कसरी हुँदैछ, नानीले के बोल्नुपर्छ, भिक्टिमले के बोल्नुपर्छ म्याजिस्ट्रेटको सामने पेशीमा, त्यो थाहा हुनुपर्छ। यो सबै कुराहरू चाहिँ हामीले हाम्रो नानीहरूलाई पक्का बनाउँछौँ, भिक्टिम्सहरूलाई पक्का बनाउँछौँ। र आजसम्म हामीले हरेक केसमा माथिबाटै जित जाँदैछौँ। हरेक केसमा हामीले जुन चाहिँ एउटा हाम्रो केस थियो, होइन, 306 जुन चाहिँ सुसाइड गर्नलाई उस्काउने, त्यसमा हामीले एउटै धारा 306 मा हामीले कन्भिक्सन गराएको छ। किनभने हार्डवर्क, हाम्रो व्यक्तिहरूको हार्डवर्क, हाम्रो एक्टिभिस्टहरूको हार्डवर्क, हाम्रो द वे अफ फ्रेमिङ थिङ्स, द वे अफ प्रेजेन्टिङ अनि कोर्टमा फलो। र एउटा नानी रेस्क्यु गरेपछि त्यसको लिमिटेसन त्यो रेस्क्युसम्म मात्रै हुँदैन। हामी चाहिँ त्यस व्यक्तिलाई, ठुलो होस् या सानो होस्, जसलाई पनि हामीले रेस्क्यु गरेपछि चाहिँ कम्प्लिट रिहेबिलिटेसन र उसले न्याय पाओस् भनेर चाहिँ हाम्रा एनजिओ न्यायले यो काम गरिरहनु भएको छ। र यो ग्राभिटी छ, यसमा चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु है, हाम्रा ठुला बडा नेताहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ,
अब म प्राय हामीहरू एउटा न्युज पेपरहरूतिर आएर हामी भन्दैनौँ, प्रेस कन्फरेन्सहरू भन्दैनौँ, जति पनि हामीले भन्छौँ आफ्नो सोर्सबाट थ्रु सोसियल नेटवर्किङको थ्रुबाट सोसियल मिडियाजबाट भन्छौँ। तपाईँहरूले चाहिँ त्यो ज्यादामा फैलाइदिनुहोस्, शोषण नहोस् हाम्रो नानीहरूलाई, हाम्रो पहाडमा कुनै पनि पहाड तराईमा कुनै पनि व्यक्तिहरूलाई शोषण नहोस्। त्यो शोषण भयो भने त्यसको पोस्ट कन्सिक्वेन्सेसहरू के हुन्छ? यसरी हामीले आज हाम्रो अस्तित्व खोज्छौँ, हाम्रो अस्तित्व खोज्नु हामी जीबी रोड जानुपर्छ, थाहा छ तपाईँहरूलाई? हाम्रो अस्तित्व खोज्नु, हाम्रो चेलीबेटी बेचिएको अस्तित्व खोज्नु हामीले जीटी रोड मुम्बईमा जानुपर्छ, हाम्रो अस्तित्व खोज्नु हामीले अहमदाबाद जानुपर्छ, कलकत्तातिर जानुपर्छ, दिल्लीतिर आउनुपर्छ। तपाईँहरूले हामी अस्तित्वको मात्रै कुरा गर्छौँ, त्यस्तो होइन। र अस्तित्वको कुरा गर्ने व्यक्तिहरूले चाहिँ मसिनरिजहरू कसरी काम गर्छ, कसरी एक्टिभिटिजहरू गरिरहेका छन्, अनि कतिवटा कुरातिर लोकल थानाले पनि धेरै केयरलेस गरेको बुझ्छौँ। त्यसमा चाहिँ हाम्रो लोकल नेताहरू जति पनि हाम्रा दाजुभाइहरू एकदम एक्टिभली आफ्नो जातिको हितमा काम गरेको हुन्छन्, त्यसमा चाहिँ तपाईँहरूले अलिकति प्रेसर गरेर लोकल थानालाई एक्टिभ गरेर जब पर्सन मिसिङ हुन्छ, पर्सन मिसिङ भएपछि त्यसको रिपोर्ट लेखाउनुदेखिको लिएर त्यसले फलोअपदेखिको गरेर उसको कर्तव्य हो। कुनै पनि जग्गाबाट कुनै पनि पर्सन मिसिङ हुन्छ भने त्यस थानाको आइसीको र त्यस थानाको कन्सर्न आइएको उसको रेस्पोन्सिबिलिटी हुन्छ। जब त्यो मिसिङ पर्सनलाई चाहिँ भेट्छ या गर्छ, उनीहरूलाई ल्याउने, त्यो जग्गामा जाने, यो नानीलाई लिएर रिलोकेट गर्ने या जो पनि गर्ने उनीहरूको कर्तव्य हुन्छ। त्यस कर्तव्यदेखिको नहटोस्, किनभने आजको टाइममा नोबडी वान्ट्स टु वर्क, इभन स्पेसली इन द गभर्मेन्ट जब्स नोबडी वान्ट्स टु वर्क। अहिले हामीहरू त यो प्राइभेटाइजेसनमा प्राइभेट कम्पनीजतिर प्राइभेट उयो भएर हामीले काम गरेर हामी धेरै खट्छौँ, धेरै काम गर्छौँ, तर गभर्मेन्ट जब होल्डर्सहरू चाहिँ आफ्नो कुर्सी छोडेर अरू काम गर्नु चाहँदैन। उनीहरूलाई चाहिँ हामीले काम गराउनु पर्छ। दिस इज हाउ द चेन्ज सुड बी। न्यू एज, न्यू जेनेरेसन, न्यू लिडरसिपको कुरा हामी गर्छौँ, नयाँ लिडरसिपको कुरा गर्छौँ नि। हामीले पहिलाको लिडरले यो गर्यो, पहिलाको लिडरले त्यो गर्यो, हिजो यो भयो त्यो भयो, होइन। एभ्रिथिङ हैज ह्यापेन्ड, सबै भएको थियो। तर नाउ वाट? पास्ट इज पास्ट भन्छ नि, बाइगन्स आर बाइगन्स भन्छ, लेट इट गो। तर अब फ्युचरको चाहिँ हाम्रो आउँदो जेनेरेसन्सहरूले, स्पेसली पढा लेखाको म त दाजुभाइहरूलाई सबैलाई आह्वान गर्छु, हामी पनि एक एक ठाउँबाट जागरुकता भयो भने यस्तो खालको एफआइआर र यस्तो खालको धाराहरू भएको चाहिँ हाम्रो हातमा पर्दैन। सो दिस इज हाउ। अब यसमा चाहिँ म त्यही भन्छु, वकिलको, एउटा एनजिओको, घरको परिवारको, सोसाइटीको, लोकल नेताहरूको, सबैहरूको जिम्मेवार भएर चाहिँ हामीले हाम्रो चेलीबेटीहरू बचाउनुपर्छ। र अहिलेको समयमा धेरै यस्तो अब नट ओन्ली, अहिले त म यसो भन्छु कि पहाडकोहरू मात्रै नभएर, तराईको मात्रै नभएर, अहिले चाहिँ यस क्षेत्रको दिल्ली, बम्बई, अरू जग्गातिर बस्नेहरू पनि अहिले धेरै नै ह्यान्ड टु माउथ छन्। तपाईहरू पनि आफ्नो नानीहरूलाई होशियार राख्नुहोस्, तपाईहरू आफै पनि होशियार बस्नुहोस्, किनभनेदेखिको यो र्याकेटहरू चाहिँ तपाईँहरूको लालच दिँदै नराम्रो काम गराउनुतिर, डाइरेक्सनतिर लानु खोज्नेहरूलाई चाहिँ त्यो चाहिँ हामीले के गर्नुपर्छ, त्यहाँनिर त्यस लेभलमा चाहिँ हामीले रोकाउनुपर्छ, त्यसलाई चाहिँ त्यहाँनिर ब्लक गर्नुपर्छ। र तराई डुवर्सको भाइ बहिनीहरू, हामीसँग काम गर्ने हाम्रो एनजिओकोहरू हुनुहुन्छ र अरू पनि हुनुहुन्छ पहाडतिर, एक्टिभली तपाईँहरू पार्टिसिपेट गर्नुहोस्। त्यस्तो सानोतिनो पनि केही पनि विषय भयो भने तपाईँहरूलाई हामीलाई दिनु सक्नुहुन्छ। र अब तपाईँहरूले, म यति नै भन्छु, तपाईँहरूले चाहिँ यसको लागि चाहिँ हाम्रो लागि प्रे गरिदिनुहोस् कि कन्भिक्सन होस्, ताकि आउनेवाला समयमा हाम्रो दार्जिलिङ, डुवर्स, तराई क्षेत्रको या कुनै पनि चेलीलाई बेच्नेको चाहिँ के हर्ष चाहिँ हुँदो रहेछ भनेर चाहिँ उनीहरूले सोच्ने अवस्थामा होस्। र यो सँगसँगै अझै एउटा तपाईँहरूलाई म भन्छु, अर्को म्याटर छ साइबर क्राइम। हाम्रो चेलीबेटीहरू विदेशतिर बसेर कमाएका छन्, हार्डवर्क गरेर, अनि फेसबुकको थ्रुबाट, व्हाट्सएपको थ्रुबाट आफ्नै जातिको पनि छोरा मान्छेसँग, छोरी मान्छेसँग रिलेसनसिप हुन्छ, अरू पनि जातिसँग हुन्छ, र उनीहरूले एउटा रिलेसनसिपमा बाँधिएर चाहिँ उनीहरूलाई फोटोहरू पठापट गर्ने, भिडियोहरू पठापट गर्ने, होइन, एक दुसरालाई भिडियो फोटो पठाउने। किनभने एउटा रिलेसनसिप बन्डिङ भएपछि मान्छेले अब लिबर्टी लिन्छ र उनीहरू अपोजिटले पनि सोच्छ कि कतिजनाले त बिहाइ गर्छु भन्ने अवस्थाहरू हुन्छ। त्यस्तो समयहरूमा पनि अहिले हामीले धेरैवटा केसहरू गरिरहेको छौँ, हङकङबाट, सिङ्गापुरबाट, इजरायलबाट, धेरैवटा जग्गाबाट यो साइबर क्राइम भन्ने कामहरू धेरै भइरहेको छ। अहिलेको टाइममा त्यो चाहिँ अझै बेसी उस्केको छ, किनभनेदेखिको जब रिलेसनसिपमा हुन्छ, विदेशबाट बस्ने चेलीबेटी बहिनीहरूले, दिदीबहिनीहरूले आफ्नो पार्टनरलाई राम्रो आइफोनहरू, राम्रो 8,000 10,000 को जुत्ता, लुगाफाटाहरू,
जसको चाहिँ अब त्यो क्यापासिटी छैन उनीहरूलाई उस्काइरहेको हुन्छ, त्यहाँदेखिको पैसा पनि पठाइरहेको हुन्छ। तर एउटा सिचुएसन आउँछ जहाँनिर चाहिँ त्यो चिज बन्द हुन जान्छ, त्यति बेला चाहिँ साइबर क्राइम हुन्छ। उनीहरूले के गर्छ, तेरो फोटो फेसबुकमा हालिदिन्छु, तँलाई म ब्ल्याकमेल गरिदिन्छु, मलाई 5,000 पटा, 50,000 पटा, 2.5 लाख पटा, 5 लाख पटा, अहिले पटा, भरेसम्म नभएदेखिको तेरो इज्जत बिज्जत गरिदिन्छु भनेर फेसबुकतिर नङ्गा पुङ्गा फोटोहरू हाम्रो चेलीबेटीको हालेको हुन्छ। त्यो गर्नु गलत हो। कुनै पनि कोहीसँग रिलेसनसिपमा बस्नु सही हो, हुनु सही हो। त्यो एउटा एडल्ट्री पनि अहिले सुप्रिम कोर्टले छुट दिएको छ, तर क्राइम चाहिँ कोर्टले छुट दिएको छैन। जब मान्छे रिलेसनसिपमा हुन्छ, एक दुसराको आदान प्रदानमा जे जति कुराहरू पासापास दिएका हुन्छ त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। तर जो यो चिज चाहिँ एउटा क्राइम अफेन्सपट्टि गएपछि चाहिँ यो एउटा के बनिन्छ, क्राइम बनिन्छ। र यहाँनिर बस्ने धेरै दाजुभाइहरूले होइन, एउटा त मैले एउटा हालेको पनि छु, त्यसरी नै एउटा रिलेसनसिप भएर एउटा फौजी मान्छेले आफ्नो हाम्रै चेलीलाई बदनाम गरेर उसको घर आफू चाहिँ आफ्नो फोटो चाहिँ काटेर आफ्नो चाहिँ ब्लर गरेर त्यो केटीको चाहिँ नराम्रो भएको उसको फ्यामिलीलाई, उसको हस्बेन्डलाई, सबैजनालाई गरेर चाहिँ अहिले यो एउटा ठुलो साइबर क्राइम भएर गएको छ। त्यसको चाहिँ अहिले हामी हन्टिङ गरिरहेको छौँ। अनि यो जुन चाहिँ विदेशतिर हाम्रो चेलीबेटीहरू बस्छ नि, उनीहरूले यहाँको भिक्टिमहरूले के भन्छ, यहाँको एक्युजहरूले, कल्प्रिट्सहरूले के भन्छ भने तँ त विदेशमा छस्, इन्डियामा तैँले केही गर्नु सक्दैनस् भन्छ। तपाईँहरूले हामीले त्यस्तो प्रकारको केसहरू गरिरहेको छु। राम्रो सुन्नुहोस् है, हिजोको केस, अस्तिको केसको भाइ बहिनीहरूले राम्रो सुन्नुहोस्। यो विषय म तपाईँहरूको नाम लिन्थेँ तर म लिँदिनँ। हामीले 100% तपाईँको केस गर्न सक्छ, किनभनेदेखिको भिक्टिमले हामीलाई अथोराइज गरेको लेटर हुन्छ, हाम्रोमा एफिडेभिट हुन्छ, हाम्रोमा एनजिओमा चिठी आएको हुन्छ। अनि जब हामी त्यस भिक्टिमलाई पक्रेपछि चाहिँ हामीले कमिश्नर अफ पुलिसदेखिको लिएर आइजी डिआइजीदेखिको लिएर साइबर क्राइमको डिसिपीदेखिको लिएर जति पनि लेभलमा सेक्सन्समा हामीले चिठी पठाउँदै गएको हुन्छ, इन्क्लुडिङ वुमन कमिसन नेसनल अनि स्टेट वुमन कमिसन, इन्क्लुडिङ लोकल थाना जहाँबाट चाहिँ यो क्राइम कमिट भएको त्यो हुन्छ इन्डिया। बुझ्नुभयो? अनि हामीले त्यस बेसमा हामी भिक्टिम प्रड्युस गरौँ नगरौँ, द्याट इज हाम्रो हातमा छ। जब केस म्याटर बढ्छ, अगर तिमी त जेल जान्छौ, तिमीले हामीलाई धम्की नदे पनि हुन्छ, हामी त तिमीलाई त हामी जेल पुऱ्याउँछौँ। तर जब केटीको भिक्टिमको पेशी हुन्छ नि, त्यति बेला हामीले भिक्टिम पनि प्रड्युस गर्छौँ। त्यति बेला चाहिँ तिमी कहाँ जान्छौ? त्यही कारणले गर्दा कुनै पनि कामहरू गर्दा, कुनै पनि नराम्रो यो साइबर क्राइमहरू गर्दाखेरि चाहिँ तिमीहरू सोचेर बुझेर काम गर। त्यस्तो विषयहरू चाहिँ एकदम तिमीहरू सोचेर बुझेर मैले यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ। हाम्रोमा अडियो रिकर्ड्सहरू हुन्छ, हाम्रोमा भिडियो हुन्छ, हाम्रोमा फेसबुकको चिजहरू हुन्छ, जो चाहिँ के हुन्छ, सर्टिफाइड हुन्छ। सबै कुराको ट्रान्सलेसन हुन्छ। कोर्टमा ट्रान्सलेसन भएपछि थप्पा लाग्छ, कोर्टको सिल लाग्छ, यो चाहिँ प्योर हो भनेर। किनभनेदेखिको हामी कुनै पनि कामहरू कन्कर्टेड भन्छ एउटा, होइन, फेब्रिकेटेड भन्छ। हामी कुनै पनि कामहरू इलिगल गर्दैनौँ। हामी कुनै पनि सबुतहरू जति पनि हुन्छ, हाम्रोमा एभिडेन्सहरू हुन्छ, त्यसलाई हामी छेडछाड गर्दैनौँ। जति पनि हामीलाई भिक्टिमले सप्लाई गरेको एभिडेन्सेसहरू हुन्छ त्यो चाहिँ कोर्टमा लगेर हामीले सर्टिफाइड गराउँछ। बुझ्नुभयो? त्यस कारणले गर्दा चाहिँ तपाईँको चाहिँ जेल जाने 100%, चाहे तपाईँ कुनै पनि नेपालमा हुनुहोस् कि तपाईँ इन्डियामा हुनुहोस् कि चाहे अरू देशमा हुनुहोस्। अनि नन नेपाली मान्छेहरूले पनि त्यस्तो गर्छ, उनीहरूलाई त हामी पहिल्यै तान्छ। र धेरैजनाले चाहिँ दिदी अब गल्ती भइहाल्यो, हामी त एउटै जात भाइ हो, हाम्रो जात भाइ केही छैन, मेरो जात भाइ कोही होइन। स्पेसिफिकली आई डोन्ट ह्याभ एनी रिलिजियन, कास्ट एन्ड कम्युनिटी। फर्स्ट अफ अल आइ एम अ सोसल एक्टिभिस्ट। मान्छेको हितमा काम गर्ने, चाहे त्यो कुनै पनि कास्ट, कुनै पनि कम्युनिटी, हरेकजना आफ्नो कुलबाट जन्मेको हुन्छ। त्यो आफ्नो कुल, आफ्नो घरमा ठिकै छ त्यो। बुझ्नुभयो? तर आफ्नो जात, आफ्नो भाषा, नेपाली भाषा बोल्ने र मपट्टि सफ्ट हुन्छ बन्दैन दिदी भनेर चाहिँ, या हाम्रो कुनै पनि लिगल एक्टिभिटी सफ्ट हुन्छ भन्ने चाहिँ तपाईँहरूले त्यो नसोच्नुहोस्। आई एम भेरी स्ट्रेट फरवर्ड इन द्याट। र चाहिँ यो दिदीलाई चाहिँ हामीले म्यानिपुलेट गरेर मेरो यो केस यहाँ अड्काउन सक्छु, यो गर्नु सक्छु, त्यस्तो चाहिँ केही पनि हुँदैन। र म साइबर क्रिमिनल्सहरूलाई भन्दैछु, धेरैवटा भाइ बहिनीहरू छ है, तपाईँहरू रेडी हुनुहोस्। तपाईँहरूको कतिजनाको खिलाफ त अहिले कम्प्लेन्ट हामीले गरिसकेको छ, भइसकेको छ। अनि उताबाट गर्ने बहिनीहरू पनि ध्यान दिनुहोस्, कस्तोसँग तपाईँ बात गर्दैछ, कस्तोसँग बोल्दैछ। तपाईँलाई बाथरुममा गएर दुनियाँभर गर भन्दा तपाईँहरूले त त्यो गरिहाल्नुहुन्छ, तपाईँलाई दुनियाँभर यस्तो त्यस्तो गर भन्दा तपाईँहरू भइहाल्नुहुन्छ। तपाईँहरूले किन अहिले पेन्डेमिकको टाइममा तपाईँहरूकोमा पुरा पैसा छ भनेदेखिको आफ्नो आमा, बुढा आमा बाउहरूलाई घरमा, समाजमा राम्रो काममा लाउनुहोस्। यसरी सानसानो यसरी गाउँ बस्तीको केटीहरूलाई यसरी यस्तो प्रकारले दिएर, स्पेसली केटा यङ्गस्टर्सहरूलाई तपाईँहरूले
यसरी पैसा दिएर तिनीहरूको दाँतमा त त्यो भन्छ नि बाघको दाँतमा खुन लगाइदिनु, आइज आबेल मुझे मार भन्छ हिन्दीमा होइन, मलाई खा आइज भन्ने त हो। अन्त त्यस्तो प्रकारको गर्नु हुँदैन। र यो पेन्डेमिकको टाइममा क्राइसिसमा आएर चाहिँ हाम्रो भाइहरूले उत्तेजित भएर जो मान्छेले चाहिँ 5,000 रुपियाँ त के 5,000 रुपियाँको पुरा टाउकोदेखिको पुच्छरसम्म लुगा लाउने एउटा हिम्मत छैन भनेदेखिको एउटा जुत्ता 8,000 ल्याइदिँदा त त्यो मान्छे त्यसै पागल हुन्छ। र गर्नेले पनि सोचेर बुझेर गर्नु, अनि यो साइबर क्रिमिनल्सहरूले पनि, किनभने चाहिँ साइबर क्राइम भन्ने कुरा चाहिँ यो पेन्डेमिक पोस्ट चाहिँ झन् अझै डरलाग्दो उयो छ। र यसमा धेरैवटा कुराहरूमा हामी फर्दर काम पनि गर्नेवाला छौँ। र अर्को कुरा, जति पनि यो पैसा खाँदैछ विदेशतिर लाँदैछ, भाइ बहिनी हो, विदेशको ढोका बन्द छ है अहिले पेन्डेमिकले गर्दा। विदेशको ढोका बन्द छ। कुनै पनि तपाईँहरूलाई एजेन्टहरूले तँलाई मैले यति तारिक टिकट गरिदिएको थिएँ, तँलाई मैले विदेश पठाउने थिएँ, तैँले गइनस्, मलाई यति पैसा ड्यामेज दे भन्दा नदिनु होला। तुरन्तै थानामा गएर एफआइआर लेख्नुहोस्, जिडी एटलिस्ट जिडी गराउनुहोस् न, बाँकी त हामी छुँदैछौँ नि। थानाले पनि हल्कामा त एफआइआरहरू जिडीहरू गर्नु मान्दैन, तर तपाईँहरू जिडी गर्नुहोस्, हाम्रो सम्पर्कमा तुरन्तै आउनुहोस्, या लिगल काउन्सिलकोमा तुरन्तै तपाईँहरू गएर चाहिँ तपाईँहरू त्यो गर्नुहोस्। कुनै पनि देशले अहिले कुनै पनि देशबाट कुनै पनि एउटा माइग्रेन्ट लेबरहरू लगेको छैन, स्किल्ड अनस्किल्ड कुनै पनि लगेको छैन। र धेरै प्रकारले चाहिँ तपाईँहरूको इनफ्याक्ट त्यसरी पैसा फसेको छ भने चाहिँ अब हामी जानु पर्दैन, हाम्रो पैसा वापस दिनुहोस् भन्दा हुन्छ। र पास्टमा धेरै एभ्री लाइफमा म भन्ने गर्छु, पास्टमा जतिजनाले पनि त्यस्तो प्रकारले अर्काको पैसा डुबाएको छ, अर्काको पैसा लगेर नानीहरू मान्छेहरू बिचल्नी बनाएको छ, त्यो केसहरू जति जति हाम्रोमा छ त्यो स्टेप वाइज हुन्छ। मैले भनिहालेँ नि, ल विल टेक इट्स ड्यू कोर्स अफ टाइम। आफ्नो टाइममा आफ्नो मुभमेन्टमा लले काम गर्छ, तर लले चाहिँ जति बेला चाहिँ जस्टिस दिलाउँछ त्यति बेला चाहिँ नोबडी क्यान सेभ यु। र हामीलाई धम्की दिने, हामीलाई प्रेसरमा हाल्ने र हामीलाई गर्ने आफन्तकोबाट पनि होस् या कतैबाट पनि होस् होइन, हामीलाई धम्की दिने, हामीलाई कस्तो प्रकारको त्यस्तो गर्ने चाहिँ हामीलाई नगर्दा पनि हुन्छ। त्यस्तो धम्कीसँग डराउने भएदेखिको इन्डियाको सबै लयरहरू आफ्नो डिग्री, किनभने वी आर डिलिङ मोस्टली विथ द क्रिमिनल थिङ्स, क्रिमिनल म्याटर्सहरू हामी चाहिँ मोस्टली इन्डियाको लयर्सहरू घर बस्दा हुन्छ, एनजिओहरू पनि सबै डब्बामा बन्द गर्दा हुन्छ हो। त्यसरी धम्कीमा चाहिँ हामी डराउँदैन। कम्प्रोमाइजको कुराहरू धेरै हुन्छ, धेरै विषयहरू समाजमा नजानु पर्ने हुन्छ, धेरै विषयहरू कोर्टमा नजानु पर्ने हुन्छ, थानामा नजानु पर्ने, ठिकै छ, त्यसको लागि हामी तयारी छौँ, वी आर विलिङ टु डिस्कस अन द्याट। तर राइट र रङ चाहिँ हमेसा हेरिन्छ। र हामीलाई धम्की दिने चाहिँ, धम्की खाने र धम्की सहने, हामीलाई डिफेम गर्ने भन्ने अवस्थामा चाहिँ हामी छैनौँ है। किनभनेदेखिको हामी चाहिँ, हाम्रो फ्रटर्निटी चाहिँ यस्तो फ्रटर्निटी हो, तपाईँहरूले पढ्नुहोस्, कुनै दिन गुगलको थ्रुबाट धेरैले धम्कीहरू पनि त्यस्तो प्रकारको हाम्रो टिमलाई दिने गर्छ। र हामी त यस्तो प्रकारको फ्रटर्निटीबाट बिलङ गर्छ, यति राम्रो होली प्रोफेसन भन्छु म त लिगल प्रोफेसनलाई, त्यस्तोबाट बिलङ गर्छ हामी। र हाम्रो युनिटी चाहिँ भयङ्कर राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ रह्यो, यो सबै विषयहरू चल्दा चल्दै एउटा एकदमै राम्रो कुरा भएको छ अघि, त्यो हामीले फेसबुकको तर्फमा देखेकै छौँ, जसमा चाहिँ हाम्रा 3 जना नानीको आमा, खरसाङको अम्बटेको एकजना जीवन भन्ने भाइको वाइफ 11 सालदेखिको हराएको। उनीहरूले चाहिँ कति खोज्यो, कति गऱ्यो, तर उहाँले पाउनु भएन। उहाँले सोच्नु भएको थियो सायद मेरो बुढी अब मरिसक्यो होला होइन, त्यस्तो अवस्था। तर हामीले उसको वाइफलाई धेरै अगाडि पाएर, फेला पारेर, हाम्रोमा राखेर हामीले उहाँको ट्रिटमेन्ट गरेर, किनभने मेन्टली अलिकति उसलाई प्रब्लम थियो, धेरैवटा प्रब्लम थियो, त्यही कारणले गर्दा चाहिँ हामी धेरैजनाले हामीलाई एडभाइस दियो, उसलाई नर्थ इस्टको गाडीमा चढाएर घर पठाइदिउँ, जहाँ जान्छ त्यस्तो होइन। हामीले आफ्नोमा राख्यौँ, माया गऱ्यौँ, उसको लागि गार्ड, हाम्रो एन्टायर टिमले उसको लागि गार्ड गरेर, उसको घरमा बसेर सबै कुरो सहेर, अनि हामीले उहाँलाई चाहिँ अहिले एउटा रिह्याब सेन्टर, जहाँ चाहिँ मेन्टल फिजिकल हेल्थको सेल्टर होममा राखेका छौँ, जसमा चाहिँ उहाँ चाहिँ अहिले इम्प्रुभमेन्ट हुनुहुँदैछ। र अब त्यो भएपछि चाहिँ पोजिटिभ पोइन्ट चाहिँ के भयो भन्दा, नर्मली हामी कोही पनि भिक्टिमको या एक्युजरको कसैको पनि हामी फोटो हाल्ने गर्दैनौँ, तर सिचुएसन्स जस्तै यस्तो सिचुएसन्स थियो, हामीलाई उहाँको फ्यामिली चाहिएको थियो, किनभने उहाँले कुनै पनि बताउने अवस्था थिएन, उहाँको फ्यामिलीलाई बताउने अवस्था थिएन, उहाँको मेन्टली रिटार्डेड भएको कारणले एकदम बिमार पनि भएको, हड्डी र छाला मात्रै भएको थिए। त्यस्तो व्यक्तिबाट चाहिँ हामीले नपाउँदा चाहिँ उसको फोटो त्यसरी फेसबुकमा सर्कुलेट गर्दा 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 हामीसँग त हामी मात्रै छैनौँ, मेरो
सबै साथीहरू फेसबुकमा हुनुहुन्छ नि, कुनै पनि ग्रुप साथी भाइ बहिनी दाजुभाइ दिदी बहिनी ठुला बडा सबै हामी एउटा टिम भएर काम गर्छौँ। र मैले नै मेरो साइटबाट सेयर गरेको थिएँ, त्यसबाट स्प्लिट भएर सेयर हुँदै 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 गयो। त्यहाँदेखिको धेरै समय बितेपछि उसको छोरीलाई यस विषयमा पत्ता लागेपछि चाहिँ छोरीले आमा पाए। त्यहाँदेखि हामीसँग इन्भेस्टिगेसन गरेर बातसात गरेपछि सबै कुरोको हामीले जाँच गर्दाखेरि चाहिँ उसको त तीनजना नानी रहेछ, 2जना छोरा 1जना छोरी दुबईमा रहेछ परे। उसको अहिले त्यति बेलाकोसम्म ट्रिटमेन्ट हाम्रो एक्सपेन्सेसले हेर्दै थियो भनेदेखिको अब फर्दर एक्सपेन्सेसको जिम्मेवार चाहिँ उहाँको छोरीले लिनुभएको छ। त्यति मात्रै नभएर उहाँको हस्बेन्ड दिल्ली आउनुभयो। दिल्ली आएर हिजो मात्रै हामीले उहाँहरूलाई भेटाइदिउँ। 11 सालसम्म आफ्नो पत्नी, आफ्नो धर्मपत्नी, आफ्नो वाइफ होइन, आमा, कसैको आमा पाउनुमा हाम्रो सबै एक्टिभिस्टहरू साथै हाम्रो फेसबुक मिडियाजहरूबाट जतिजनाले पनि तपाईँहरूले सेयर गर्नुभयो, जतिजनाले पनि यो म्याटरलाई अगाडि बढाउनु भयो, सबैजनालाई म धन्यवाद दिन्छु, सबैजनालाई धन्यवाद दिन्छु। अनि हामीले भन्छौँ हामी कुनै बुलेटिन बोर्ड होइन, हामी न्युज एजेन्सी पनि होइन, तर हामी चाहिँ एउटा एक्टिभिस्ट हो र जति पनि इन्फर्मेसन्स हामीले थ्रु द मिडियाज फेसबुकबाट सेयर गरेको हुन्छ त्यो भएको हुन्छ, त्यो गरिएको हुन्छ, त्यो फ्युचरको लागि हुन्छ र कसैको जीवन सेभ गर्नुको लागि हुन्छ। र तपाईँ हाम्रो सबैले मिलेर काम गरेपछि चाहिँ हामीले कसैको सोच्नुहोस् त 3जना नानीले एउटा आफ्नो आमा वापस, आमा भन्दा ठुलो संसारमा केही पनि होइन भन्छन् होइन, 3जना नानीले आफ्नो आमा वापस पाए, हस्बेन्डले वाइफ वापस पाए, उसको आमाले सासूले बुहारी वापस पाए। अनि अफ अल यो लेडी जो आइसोलेटेड भएका थिए, बेसारा साराहीन थिए, उसले आफ्नो सर्व परिवार पाए। यो चाहिँ हाम्रो यो हप्ताको एकदमै ठुलो विनिङ हो र हामी चाहिँ वी विल कन्टिन्यू वर्किङ अन दिस। हाम्रोमा यस्ता भिक्टिम्सहरू धेरै छन्। राम्रो नराम्रो कुराहरू तपाईँहरूलाई सेयर गर्दै जाउँला, भन्दै जाउँला, जाति हितमा हामी काम गर्दै जाउँला र त्यसमा चाहिँ तपाईँहरूको प्रार्थना, तपाईँहरूको सपोर्ट र तपाईँहरूको ब्लेसिङ्स बिना चाहिँ म चाहिँ स्पेसली एज वन्दना राई चाहिँ आई क्यानट इभन मुभ एन इन्च पनि म सर्नु सक्दिनँ, किनभने मलाई हमेसा सपोर्ट र सहायताको जरुरत हुन्छ, आशीर्वादको जरुरत हुन्छ। अनि धम्काउनेले धम्काउँदै गर्छ, भन्नेले भन्दै गर्छ, किनभने जसको काम हुँदैन उनीहरू बेसी अननेसेसरी एक्टिभिटी गर्छन्, अनि जसको काम हुन्छ उनीहरूको समय हुँदैनन् र उनीहरू काम गरि नै बस्छन्। र हामीसँग जति पनि जोडिएर बसेको एनजिओजहरू छ, हामी लाइक आम लिगल एडभाइजर टु मेनी एनजिओज इन हिल्स प्लेन्समा पनि, र हामी सबै मिलेर एउटा छत्रछायामा काम गर्छौँ। र सबै अर्को कुरा चाहिँ म हाम्रो भाइ बहिनीहरूलाई यस्तो पेन्डेमिकको टाइममा छुट्टी मनाउने दिन होइन, तपाईँहरू घरमा बसेर पढाइ गर्नुहोस्, राम्रो रिजल्टहरू हामी गरौँ। किनभनेदेखिको पहिला हामीले 3 महिनाको प्रब्लम हुँदाखेरि पनि होइन, हामीले आफ्नो आन्दोलनको टाइममा पनि हामीले राम्रो काम गरिरहेको थियौँ, पढाइ सढाइ गरिरहेको थियौँ। यसमा पनि हामीले गर्नुपर्छ, किनभने हामीलाई हाम्रो यङ्गस्टर्सहरूको आउनेवाला दिनमा हाम्रो भविष्य तपाईँहरूको हातमा छ। वी निड म्याक्सिमम नम्बर अफ आइएएस एन्ड आइपिएस, वी निड म्याक्सिमम नम्बर अफ प्रोफेसनल्स हाम्रो पहाडलाई बचाउनुलाई। कहिलेसम्म यसरी यस्तो प्रकारको एफआइआरहरू खपिरहने, कहिलेसम्म हामीले गरिरहने? म चाहिँ चाहन्छु जो चाहिँ माइनोरिटी कम्युनिटीको या त फेरि एकदमै त्यो एकदमै तल्लो उस्तोको भेगको नानीहरू छन्, के भन्छ हामी पुग्नु नसक्ने, बाटोहरू नहुने त्यस्तो व्यक्तिहरू, त्यस प्रकारको नानीहरूलाई चाहिँ हामीले एन्करेजमेन्ट गर्नुपर्छ एजुकेसनमा, ताकि आउनेवाला समयमा हामीले गुड नम्बर्स अफ हाम्रो नानीहरू राम्रो उसमा होस्। अनि म नानीहरूलाई यो पनि भन्छु, हेर्नुहोस् तपाईँहरूको डिग्री भए पनि, तपाईँहरूको पेरेन्ट्स, तपाईँहरूको डिग्री, तपाईँहरूको सबै सम्पूर्ण रूपले तपाईँहरू धन दौलत सबै कुरो भए पनि, अनि प्रोफेसनली पनि तपाईँहरू एकदमै भयङ्कर एलिजिबल भए पनि, प्रोफेसनली एकदमै तपाईँहरू सबै स्तर छुइसकेर तपाईँहरू जे नै भएर सबै आफ्टर द्याट मेन्टल हेल्थ इज रिक्वायर्ड, मेन्टल पिस इज रिक्वायर्ड। सो इट्स बेटर टु सेभ समबडी, हेल्प समबडी, सपोर्ट समबडी। त्यो डिग्री मात्रै राखेर आफू घरमा मात्रै खाएर आफूलाई मात्रै लगाएर गाउँको अडोस पडोसमा के भइरहेको छ, को घरमा कसलाई बिचल्नी परिरहेको छ, आफ्नो शाखा सन्तानमा के भइरहेको छ, त्योहरू गरेन भने चाहिँ तपाईँहरूको डिग्री, तपाईँहरूको यो अहिलेको जेनेरेसनको जुन चाहिँ त्यो अपब्रिङ्गिङ चाहिँ तपाईँहरूको वेस्ट भएर जान्छ। र जहिले पनि
हामी यही भन्छौँ कि तपाईँहरूले हाम्रो स्पेसली हाम्रो 9-10 पढ्ने नानीहरूले उनीहरूलाई लेख्नु आउँछ, एउटा एप्लिकेसनहरू बनाउनु आउँछ, कसैलाई पनि जरुरत परे खण्डमा हातले सपोर्ट गर्नु, कोही बिमारी छ भनेदेखिको त्यस घरमा गएर तपाईँले एक समयको भात दिनुभयो भने कति तपाईँले आशीर्वाद पाउनुहुन्छ। त्यस घरमा गएर तपाईँले अलिकति पनि सपोर्ट गर्नुभयो भने कति तपाईँले आशीर्वाद पाउनुहुन्छ। एक त त्यसो गरेर हुन्छ, अर्को त आफूभन्दा गरिब दुखीको नानीहरूलाई पढाइदिनुहोस् होइन। अनि त्यस्तो गर्दा गर्दै हामीले समाजमा एउटा जिउने आफूले गरेको नभएदेखिको सबै हाम्रो, बिकज नर्मली हाम्रो जुन चाहिँ प्रोफेसनल्सहरूको हाम्रो जब मिटिङ्सहरू हुन्छ लाइक आइपिएसदेखिको लिएर आइएएस आइपिएस जति पनि जर्नलिस्ट, जति पनि प्यानलिस्ट, जर्नलिस्ट, एनालिस्ट, डक्टर्स, हामी सबैको जब पनि हामी मेट्रो सिटिजमा बसेर हाम्रो लाइफस्टाइल त्यस्तो हुन्छ, हामी मिटिङ बस्छौँ, हामी एउटा गेट टुगेदर बस्छौँ र गेट टुगेदर बस्दाखेरि चाहिँ एचिभमेन्ट्स भएको व्यक्तिहरू हाम्रो बिचमा आएको हुन्छ, बट दे आर अगेन थर्स्टिङ फर समथिङ इन द लाइफ। सब कुछ एचिभमेन्ट भएको छ, सब कुछ पाएको छ, बट वाट आफ्टर दिस, वाट नेक्स्ट? करोड रुपियाँ पनि मेरोमा छ, मैले हाइएस्ट लेभल अफ डिग्री गरिसकेको छु, म टप डक्टर हो, मैले सबै कुरो मेरोमा छ होइन, मैले मेरो नानीहरूलाई पढाइसकेको छु, एचिभमेन्ट्स भइसकेको छ, गभर्मेन्ट मेडल्सहरू मेरोमा पढिसकेको छ, सेनाको मेडल्सहरू हाम्रोमा छ, तर त्यो पछि चाहिँ के? मेन्टल पिस चाहिँ के? वाट इज ह्युम्यानिटी? वाट इज लाइफ? दिस बेस वी हेभ टु मेक इट फ्रम द बिगिनिङ। र म पनि त्यही गाउँ बस्तीको हो, म पनि त्यही जग्गाको, खरसाङको त्यही भेगतिर पढेको होइन, दार्जिलिङतिरै हुर्केको बढेको, र हामी अहिले आएर नेसनल लेभलमा आफ्नो जाति र आफ्नो देशसँग मिलेर काम गर्दैछु भनेदेखिको तपाईँहरू त डेफिनेटली गर्नु सक्नुहुन्छ भन्दै, र सबैलाई आउनेवाला समयमा यस्तो प्रकारको कुनै पनि क्राइम भयो भने चाहिँ कुनै पनि लुपुल्सबाट, कुनै पनि एङ्गलबाट यस्तो क्रिमिनल्स बच्न नसकोस्। हिजो अस्ति पनि एउटा केस भएको थियो होइन, जलढक्का एरियातिर, त्यसरी नै ब्ल्याकमेल गरेर हस्बेन्ड वाइफले त्यसरी नै ब्ल्याकमेल गरेर कसैको आमाले ज्यान गुमाउनु पर्यो। र त्यस्तो प्रकारको क्रिमिनल्सहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन है, कन्भिक्सन दिनुपर्छ, सेटलमेन्ट गर्नु हुँदैन है। घर परिजनलाई भन्छु कति रुपियाँ दिन्छ, यति दिन्छ, जस्तो गर्छ, त्यस्तोमा चाहिँ सेटलमेन्ट गर्नु हुँदैन। काम दिन्छु, नोकरी दिन्छु, जे नै दिन्छु भने पनि त्यस्तोलाई चाहिँ कन्भिक्सन गराएरै छोड्नुपर्छ। र तपाईँहरूको लागि हामी हमेसा साथ हुनेछौँ, हमेसा साथमा रहनेछौँ भन्दै म बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।